पशुपतिनाथ मन्दिर पारी वनकालीमा उहिले सुनको मृग भएको किंवदन्ती छ। सुनको मृगको मात्र कथा सुनेको वनकालीमा यतिखेर भने मृग नै विचरण गरिरहेको पाइन्छ। पशुपति क्षेत्र विकास कोषले वनकाली जङ्गलमा 2061 मङ्सिर 4 गते 30 मृग छाडेको थियो। 95 रोपनी वनलाई तारबार गरेर कृष्णसार, रतुवा र चित्तल जातिका मृग राखिएको थियो। अहिले मृगको सङ्ख्या बढेर 132 पुगेको छ। बाटिकामा 4 कृष्णसार, 4 रतुवा र 124 चित्तल छन्। अनि मृगका प्रजातिमा 3 प्रजातिका छन्, रतुवा, कृष्णसार र चित्तल। सङ्ख्या 132 छन्। यिनीहरूलाई अलिकति ठाउँ हरियाली कम भयो भनेर हामीले 195 रोपनीको जमिनलाई हामीले 3 भागमा विभाजन गरेर एक भागमा चाहिँ मृग राखेका छौँ र दुई भागमा हरियाली बनाएका छौँ। तपाईँले पनि देख्न पाउनुभयो होला। अनि त्यो हरियाली भइसकेपछि हामी त्यो एक भागमा नि फेरि हरियाली बनाउँछौँ। मृग हेरचाहका लागि 5 कर्मचारी छन्। मृगलाई बिहान, दिउँसो र बेलुका मकै, चना र गहुँ दिने गरिएको छ। घाँस पनि दिइन्छ। चरन सुरक्षित पार्न 95 रोपनी वनलाई 3 भागमा विभाजित गरिएको छ। एक भागमा मृग चरन र दुई भागमा घाँस खेती। यी मृगहरू चाहिँ हामीसँग त एक हदमा आफ्नै परिवार जस्ता भइसकेका छन्। यिनीहरूले यति बेला दिन्छन् भन्ने भएपछि त्यो बेलामा हामी नजिक आउँछन्, हामीले हातमा खुवाउन सक्छौँ, त्यति रमाइसकेका छन्। अनि कृष्णसार भनेको प्रति किलोमिटर 80 किलोमिटर प्रति घन्टा दौडन सक्ने जनावर हो। यो हावामा एक जम्प गर्छ, हेर्दा पनि आनन्दित लाग्दो देखिन्छ। अरू चिजहरू त नर्मलै बाख्रा प्रजातिका जस्ता देखिन्छन्, ठिकै छ। बाटिकामा चित्तल रमाइरहेका देखिन्छन्। फराकिलो स्थानमा दौडिरहने कृष्णसार र रतुवा भने बाटिकामा खुम्चिएका छन्। मृगको सङ्ख्या धेरै भएपछि कोषले केही कृष्णसार र रतुवालाई निकुञ्जमा स्थानान्तरण गर्ने योजना बनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ तीर्थ नेउपाने, काठमाडौँ।